भाजपा र तृणमूल कांग्रेस हाम्रो लागि दुवै खतरा हो। यो मन्तव्य हाम्रो पार्टी युवा शक्ति अध्यक्ष राबगे राईले पोखेको हो। सहरको माल रोड स्थित हाम्रो पार्टी केन्द्रीय कार्यालय पी कोठीमा हाम्रो पार्टीको युवा इकाई युवा शक्तिको अध्यक्ष राबगे राईले तृणमूल कांग्रेस भनेको बङ्गाल सरकार हो। बङ्गाल सरकारले हामी गोर्खाहरूको हितमा कहिले सोच्दैन, त्यसरी नै राज्यको तृणमूलको सरकारसँग गठबन्धन गरेको पहाडको क्षेत्रीयता पार्टीले हामी गोर्खाहरूको हितमा कहिले सोच्दैन। जबसम्म बङ्गाल सरकारसँग मिलेर काम गर्छु भन्ने क्षेत्रीय दल छ तबसम्म हाम्रो जातिको उत्थान र भलो कहिले हुन सक्दैन राईले भने। तिनले अघि भने भारतीय जनता पार्टी गोर्खा जातिप्रति इमान्दार छैन अनि हामीले यो कुरा धेरै अघिदेखि नै भन्दै आएका छौँ। हिजो 14 अप्रेलको दिन भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्र जारी गरेको छ अनि उक्त सङ्कल्प पत्रमा पहाड एवं गोर्खाहरूको बारे एक शब्द पनि उल्लेख गरेको छैन। भाजपाले गरेको यो ब्लन्डरहरू हाम्रो मागहरूलाई सानुभूतिपूर्वक अनि गम्भीरतापूर्वक नलिएको मेनिफेस्टोबाटै हटाइदिएको अनि टिएमसीले गर्दै आएको अत्याचार अनि अहिले टिएमसीको घटक दलसँग जोडिएको भाइ भतिजावाद होइन तपाईँको यो के भन्छ भ्रष्टाचार कमिसन खोरी यो सबै कुराहरू जनताले बुझिसकेका छन्। भाजपाको पनि टिएमसीको घटक दल पनि भाजपाको घटक दलको पनि अनि हामीले चाहिँ बुझाउने प्रयास गरिरहेका छौँ। सठिक रास्ता चाहिँ यो हो अनि हामी चाहिँ इमान्दार छौँ, जातीय मुद्दा लिएर इमान्दार छौँ भन्ने कुरा हामीले बुझाउँदै आइरहेको छौँ अनि कन्सियस भोटर्सहरूले बुझिसकेको छ। अब हामीले बुझाउनु पर्ने चाहिँ कसलाई हो भन्दाखेरि जसले चाहिँ सुझी नबुझी पट्टी लगाइरहेको छ, टिएमसीको पट्टी अनि बिजेपीको पट्टी, ती जनता जनार्दनहरूलाई हामीले सही मार्ग दिने यो है सही मार्ग भनेर हामीले यहाँनिर एउटा प्रयास गरिरहेको छौँ। झुटको पर्दाफास गरेर विगतको जुन अन्याय अत्याचार अनि अहिले चलिरहेको भ्रष्टाचारहरूको कुराहरूलाई लिएर हामी अगाडि आइरहेको छौँ। अब यो जनताको हातमा छ, तपाईँहरूले सजग भएर कुरा बुझेर सठिक रूपमा आफ्नो जातिको लागि यो जातीय मुद्दा इम्पोर्टेन्ट हो, यो जातीय मुद्दाको लागि तपाईँले कसरी यसपालि भोट हाल्नुहुन्छ, कसलाई भोट हाल्नुहुन्छ भन्ने कुरा निर्णय तपाईँको हातमा छ। तर म फेरि पनि अन्तिममा म यहाँबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यसपटक चाहिँ तपाईँले कृपया गरी इन्डिया अलायन्स हाम्रो पार्टीका प्रार्थी डाक्टर मुनिस तामाङजीलाई हातको चिन्हमा भोट दिएर एकदम बहुमतले तपाईँहरूले विजय तुलाइदिनुहोस्। हामी तपाईँको आशा भरोसा तोड्ने छैनौँ अनि हामी इमान्दारपूर्वक नै काम गर्नेछौँ भन्ने तपाईँहरूलाई बाचा दिन चाहन्छु। धन्यवाद।